गरेर त मेरो सातो पुत्लो मुटुहरू त मुखमै निक्लिएला जस्तो गरेन उ त कुकुरले। तब चाहिँ राम्री राम्री पढेको अन्त चाहिँ खाने लाइकको कोपीहरू चाहिँ हुने रहेछ नि त साथीहरू यहाँ अब गाडो कहाँ इङ्ग्लिसमा भन्ने नेपालीमा भन्नु साथीहरू। हेलो गुड मर्निङ म्याम सेभन फाइभको हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। वेलकम ब्याक टु माई युट्युब च्यानल श्रीमानीमा साथीहरू। आज पनि म आइसकेको छु, आज म घरैमा आइसकेको छु सब कुछ खतम भएर साथीहरू। अन्त अब चाहिँ म यहाँ ब्रेकफास्टको लागि रेडी गरिरहेको छु किनभने न त सबैपछि अब स्कुल जान्छ नि त, तपाईँहरूलाई यादै छ डेलीको रुटिन त्यही हो, न त सबै स्कुल जाने ल्याने लिने त्यो मलाई मुगो काम साथीहरू। अन्त अब चाहिँ म चाहिँ फटाफटी भ्लग स्टार्ट गरिरहेको छु। एकदमै मेरो च्यानलमा नयाँ जति पनि हुनुहुन्छ सब्सक्राइब चाहिँ गर्नु नभुल्नुहोस् होला, अनि फुल भिडियो वाच गरेर चाहिँ सपोर्ट दिनुहोस् होला भन्न चाहन्छु हजुरहरूलाई। मेरो यहाँनिर चाहिँ पाक्दैछ साथीहरू चाउमिन, चाउमिन आज न त सबैहरूलाई एकदम मर्निङ मर्निङ टाइममा चाउमिन चाउमिन खिलाएर चाहिँ पठाउने हो। अस्तिदेखि नै चाउमिन खाने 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 भनिरहेको थियो नि साथीहरू, अन्त त्यही कारणले साथीहरू स्कुलको लागि ढिलो भइसकिसक्यो कि यसो ल्याङल्याङ गरिरहन्छ, यस्तो कपालहरू बाँड्दियो भने चाहिँ यस्तो कपाल बाँड्नु आमालाई पुरा आउने फेरि साथीहरू हो, अन्त यस्तो खाले आमा छ। अन्त ऊ तल गएर कपाल बाँड्दा ओर्दा ढिलो हुन्छ नि त, खाजा खाँदैछ भर्खर, अब एकछिनमा ढिलो हुन्छ नि त, 8 बजी त तल पुग्नुपर्छ हामी। अन्तखेरि म त्यस्तो कपाल बाँड्दैन भने ल्याङल्याङ गरेर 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 साथीहरू मान्ने रहेछ नातासले चाहिँ, अब चाहिँ मलाई आउँदैन नि त त्यस्तो कपाल बाँड्नु, आउने भए त म बाँडिदिन्थिनँ होला र साथीहरू। अन्त ऊ त्यसो गर्छ नि त, अन्त तल नानाले चाहिँ जान्दछ, अन्त नानाको चैकामा पठाइदिएको थिएँ कि, अन्त भरे त टक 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 बाँधेर पनि आइ, अब आमा छोरी चाहिँ लाग्नुपर्छ एकछिनमा त राई भिलानु कन्टिन्यू। ल साथीहरू फाइनली फाइनली हामी चाहिँ लागेको न त शिवबाबी राम्रो छ, हामी चाहिँ मुमाको छातमा पनि आइपुग्यो साथीहरू। अब यहाँबाट सधैँ निमाला हामीले उतालाई त हेर्नै पऱ्यो नि त साथीहरू, होइन गाडी आएको छ कि छैन भन्ने कुराहरू चाहिँ साथीहरू एकदमै आएको छैन आज। आमा छोरी एकदम विशाल विशाल जाने होइन होइन न त शिवबाबी अहिले प्र्याक्टिस चलिरहेको छ स्कुलमा एकदम, न त शिवबाबीको चाहिँ न त शिवबाबीहरूको चाहिँ अब डिस्ट्रिक्ट खेलकुद छ नि त साथीहरू, अन्त त्यही कारणले गर्दा चाहिँ न त सबैहरू एकदम प्र्याक्टिस चलिरहेको छ अहिले स्कुलमा होइन। न त सबैले न त सबैले चाहिँ रनिङमा एकदमै है 100 मिटर रनिङ दौड्ने भने 200 पनि दौड्ने भन्दै थियो साथीहरू, मैले दिनँ किनभनेदेखि न त सबैको अलिकति त्यो सासहरूको प्रब्लमै छ नि त, अन्त त्यही कारणले गर्दा उसलाई चाहिँ खेलकुदमा चाहिँ एकदमै अब इन्ट्रेस्टेड के साथीहरू नाता चाहिँ, अन्त त्यही कारणले गर्दा चाहिँ म चाहिँ 100 मिटर मात्रै कुद्ने भनेर चाहिँ उसलाई चाहिँ त्यसरी फर्महरू भरिदिइसकेको छ साथीहरू। अब नाकेसेबीको चाहिँ 4 तारिक लेबुङमा एकदमै डिस्ट्रिक्ट खेलकुदमा चाहिँ जानेवाला छ साथीहरू, अन्त त्यो पनि म देखाउनेछु। आमा पनि जानु पऱ्यो नि त साथीहरू, आमा नगए त नहुने हो साथीहरू, निमालामा जानै पऱ्यो नि त साथीहरू, होइन त के कसो हो दोस्तो कमेन्ट आउनु त। अन्तखेरि अब हामी चाहिँ यहाँ आइपुगिसक्यो, लेकिन अभी त गाडी त नै आया दोस्तो, गाडी आनेसे त हो जाता, लेकिन गाडी आनेसे त यहाँ चाहिँ हाम्रो कुदके जानु परेको नि दौडके जस्तो खुर्र के नै आयो, म यसै गाडी देख देख के चल्ने हो, यसैले हाम्रो धीरे धीरे चले निजे त धुपी त नयाँ आता है जस्तो कहाँ उधर हो शीतलमै फिर चिसो न चिसो होला है जस्तो कन्टिन्यू ल न त सबैको चाहिँ गाडी आयो फाइनली, अब जाँदैछ जाउँ ल। साथीहरू फाइनली न त सबैलाई अब चाहिँ म यहाँ रोड क्रस गर्नुपर्ने हुन्छ साथीहरू, यहाँ अहिले पुरा जाम भएर चाहिँ पुरा गाडीहरू आएको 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 भएर गाडीको अलिकति हामी उमाथि पर्खिनु हुँदा चाहिँ यहाँ हामीलाई गाडीको पर्खिनु पऱ्यो साथीहरू, अब यहाँनिर मजाले आरामले रोड क्रस गरेर चाहिँ हिँड्नुपर्छ साथीहरू। अब एउटा काम त निमालामको सक्यो साथीहरू, बिहान नानीको ड्युटी चाहिँ अब खतम, अब चाहिँ घरमा गएर ड्याङ कामकाजहरू गर्नुपर्ने हुन्छ साथीहरू, तिमीलाई अब सबै देखाएको छ नि तपाईँहरूलाई लु। राई भिल्लाको नजारा चाहिँ यस्तो टाइपको रहेछ साथीहरू लु। हैट साथीहरू एक धुनमा आउँदै थियो कि सोच्दै सोच्दै वाउ वाउ गरेर त मेरो सातो पुत्लो मुटुहरू त मुखमै निक्लिएला जस्तो गरेन उ त कुकुरले,
अस्तिको मलाई थाहा छ नि मेरो पहिलाको भिडियो हेर्नुभएको छ नि त्यही त्यो कुकुर उयो तलको व्हाइट कलरको क्या अम्मा एकदम मनमा केही सोच्दै आउँदै थियो कि साथीहरू मलाई त भ्याउ के भ्याउ गरेर त मेरो त मोटोहरू हङसाल थाहा छैन साथीहरू कस्तो हुन्छ ल सोच्दा एक धुनमा सोच्दै के सोच्दै आउँदै थिएँ म पनि दिमाग त मेरो पनि खुस्किएको खुस्किएको जस्तो भइसकेको छ साथीहरू आमा छिटो हिँड्छु म के सोच्दै सोच हिँड्नु पनि लसक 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 हिँड्दै थिएँ नि त साथीहरू मैले के चाहिँ सोचेँ सोचेँ म आफूले पत्तै पाइनँ एक त कुकुरले मेरो सातो पुत्र उडाइथ्यो साथीहरू ल कन्टिन्यू चाहिँ यहाँबाट यता आउनुहोस् हो यहाँबाट चेप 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 जानु यहाँबाट बाटो बाटो जान्छ यहाँ पुलिस बहिनीहरूले यहाँ बाटो चिनिनु रहेछ साथी फेरि म त रि बाटो चिनाउनुको लागि उतालसम्म पुग्यौँ के गर्ने त बिचराहरूलाई बाटो नचिनेपछि देखाइदिनै पऱ्यो साथी अन्त त यताबाट चेप चेप छ हाम्रो त अब गाउँमा यस्तै छ चेप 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 हिँड्नुपर्ने साथीहरू बाटो मुमाको छत हिँड्नुपर्छ साथीहरू ल कन्टिन्यू साथीहरू म यो कपीलाई त फटाफटी गोड्नुपर्ने रहेछ अब यो कपी खानुको लागि त गोड्नु परेन साथीहरू अन्त यहाँ अब यस्तो टाइपले चाहिँ गोड्नुपर्ने रहेछ नि त कपीलाई चाहिँ माटो दिनुपर्ने रहेछ साथीहरू यो फुलको यो पत्ता कपीलाई माटो दिइसकेपछि मात्रै दामी दामी फुल्नु फल्ने अरे नि त साथीहरू अन्त यो कपीलाई चाहिँ यसरी क्यारेटमा रोपेपछि चाहिँ यसरी माटो चाहिँ दिइराख्नुपर्ने रहेछ साथीहरू साइड साइडबाट यसो यसो गर्दै चाहिँ तब चाहिँ राम्री राम्री परेको अन्त चाहिँ खाने लाइकको कोपीहरू चाहिँ हुने रहेछ नि त साथीहरू यहाँ मेरो सयपत्रीहरू पनि हुँदै रहेछ बिचरा अन्त यसलाई चाहिँ म यसो यसो गरेर चाहिँ गोडिदिएको साथीहरू अब यसलाई गर्छु म यहाँ मेरो क्यामराम्यान चाहिँ आज यहाँ छोड्यो नि साथीहरू छोडेनले चाहिँ मलाई हेल्प गरिरहेको छ क्यामरामा छोड्यो नि चाहिँ बिचरा अस्ति आएर बसिदिएको नि त किनभने म अब तल माइत जानु पऱ्यो त्यही कारणले गर्दा चाहिँ छोडेन चाहिँ आएर बसिदिएको छ साथीहरू यहाँ निमा लामा तामाङसँग मसँग होइन दावा लामासँग साथी है छोडेन हजुर होइन त छोडेन फेरि बोल्दैन नि साथीहरू गरेर हाँस्छ मात्रै योलाई चाहिँ मैले यसरी कोपीलाई चाहिँ अलिक छेउमा लिएर देखाइदेऊ न मेरो कोपीलाई छोडेन अब चाहिँ यसलाई माटो दिइसकेँ मैले चाहिँ साथीहरू यसरी साइड साइडबाट यसरी माटो त दिइराख्नु पर्ने रहेछ साथीहरू देख्नु भएन नि साथीहरू अस्ति मैले यहाँनिर यति राम्री परेर रोपेर अहिले यहाँ यति राम्री परेको कोपी भयो कि भएन र अब अलिक दिनमा यी खाने लायकको पनि हुन्छ तब तपाईँहरूलाई म देखाउँदै यी खाँदिनँ होला यहाँ यी बजारमा बसेर पनि यसरी हामीले कोपी सोपी लगाएर सागफाग लगाएर चाहिँ खानु सकिन्छ नि साथीहरू लु कन्टिन्यू फाइनली निमा लामाले चाहिँ कोपी सोपी गोडगाड गरेर पनि अब चाहिँ म चाहिँ यहाँनिर भट्टाभट्टी खाना बनाउँदैछु साथीहरू खाना खाना त बनाउनु पऱ्यो नि खानु पऱ्यो नि साथीहरू जिउनु पऱ्यो अन्त त्यही कारणले गर्दा चाहिँ मैले आज छुर्पीको झोल निङ्लो आलु अन्तखेरि साग पकाउँदै एकदमै निमल हम्बल चाहिँ यहाँनिर पकाइतुलाई चाहिँ गरिसक्यो साथीहरू मैले चाहिँ यहाँनिर यसो साना छिमेक गर्दै यताउता गर्दै पनि गरिरहेको छु अन्त मलाई चाहिँ खुट्टा पुरा ठिरहे साथीहरू म चाहिँ यहाँनिर खाली खुट्टा ड्वाङ ड्वाङ हिँडिरहेछ साथीहरू आज त्यही कारणले मेरो खुट्टा ठिराएर यहाँनिर अब चाहिँ मैले खुट्टालाई धुइ पखाली पारेर राम्री पारौँ भनेको कि पहिला मेरो सामान आउँदै रहेछ साथीहरू म जियोमार्टबाट अलिकति सौदाहरू गरेको थिएँ नि त अब त्यही हो जियोमार्टबाट भेजिटेबल्सहरू अब ग्लोसरीहरू अलिकति सस्तो पर्छ र त्यही कारण साथीहरूमा चाहिँ जियोमार्टमा चाहिँ सामान मगाएको छु अब आउँदैछ अरे त्यसलाई रिसिभ गरेर मात्रै म चाहिँ पहिला त्यहाँबाट हात खुट्टाहरू साथीहरू आज चाहिँ म एक्लै भ्लग सक गर्दै खानापिना बनाउँदै अरू कामकाज गर्दै देखिहाल्ने बेला निमाल हाम्रोले एकदम माथिबाट कोपीहरू गोडगाड गर्दै त्यसो गर्दै बसिरहेको छु ल कन्टिन्यू फाइनली मेरो जियोमार्टको सामान पनि आइपुग्यो तर एउटा चिज मात्रै आइपुगेको छ अहिले चाहिँ साथी र यो मैले चाहिँ फर्चुनको अयल मार्दिनँ साथी यो अयल आलुहरू चाहिँ आइपुगेको छ यहाँनिर साथी र यसलाई चाहिँ मैले रिसिभ गरिसकेँ अब चाहिँ म त्यहाँबाट चाहिँ खुट्टा धोएर तब भेट्छु तपाईँहरूसँग ए यहाँ चाहिँ फर्चुनको मैले चाहिँ अयल मगाएको थिएँ यो चाहिँ सस्तो पर्छ नि त 615 रुपियाँ मात्रै पर्छ साथी 5 लिटरको अन्त त्यही कारण चाहिँ अलिकति सस्तो महँगो भनेर चाहिँ म अलिकति अब उयो गरेको नि क्यान्टिन त जानु त जानुपर्छ र पनि क्यान्टिनमा भन्दा जियोमार्टबाट अलिक सस्तै हो नि हाम्रो ऊ दादा आज जाने अरे त्रिपुरा भनेर भन्दैछ साथीहरू कन्टिन्यू लु हाम्रो कुसाङले चाहिँ आज चस्मा मगाएको अरे कतिमा मगाएको अरे नानी 1850 अरे आमा बक्साहरू पनि कुन छ अरे उर्बन मङ्की उर्बन मङ्कीबाट चाहिँ यो मगाएको रहेछ साथीहरू बक्साको उयो पनि हेर्नुहोस् न
म त चिप्लाङताङ भए है म ट्राई गरौँ यहाँ आँसुले पनि त लगाउनु पऱ्यो नि त होइन साथी आमाले पनि यसो लगाएर ट्राई गर्नु पऱ्यो यो चस्मा लगाएर कति मलाई कस्तो शीतलु फिलहरू कस्तो हुँदो रहेछ त्यो पनि हेर्नु पऱ्यो नि साथी अन्त पो यसो निमाल अब तामा अँ हो रहेछ भन्ने हुनु पऱ्यो त ल 1850 रुपियाँको मात्रै अरे यो चस्माको दाम चाहिँ तर साथीहरू एकदमै दामी शीतलु कम्फर्टेबल मजाको चस्मा लगाएको जस्तो पनि नहुने रहेछ तर एकदमै दामी मन पऱ्यो यहाँ यस्तो बक्सा सक्सामा आउँदो रहेछ नि साथीहरू बक्सा पनि त जुलुम रहेछ यसले चाहिँ मलाई यही देखाउनु आएको रहेछ साथीहरू आज ड्युटीबाट सिधै यहाँनिर फनक्कै आँसु मैले चस्मा किने 1850 भनेर चाहिँ देखाउनु आएको रहेछ त्यसले साथीहरू कन्टिन्यू लु साथीहरू फाइनल्ली मैले चाहिँ यहाँ चाहिँ अभगाडो कहाँ इङ्ग्लिसमा भन्ने नेपालीमा भन्नु भने साथी हेरेर काउलो भन्छ काउलो काउलोको चाहिँ यहीँ दाना साना परेको एकदमै मिठो मिठो काउलो लिएर आएछ क्या हाम्रो नानाले यहाँनिर एक रास पाऊ साथीहरू आम्बामाम एक रास अन्तखेरि मैले चाहिँ अलिकति खाइदिउँ अब नयाँ भनेर चाहिँ त्यो चाहिँ काउलोको दाना है साथीहरू फेरि उहिलेको झरे त साथीहरू उहिलेको लाल पत्थर भनेर नसोच्नु के यो चाहिँ काउलोको दाना हो तर अलिक टरो टरो कुनै कस्तो कस्तो हुँदो रहेछ साथी हो तर मिठै रहेछ मैले पनि आज टेस्ट गरेको नि कस्तो हुँदो रहेछ भन्ने कुरा सानो सानो खाले रहेछ साथीहरू अरू जग्गातिर त अलिक ठुल्ठुलो खाले पाउँछ नि म सुतिराख्थेँ कि सबै दाना लिएर आएछ नि त अब अलिकति खाइदिनु पर्छ तर मलाई चाहिँ टर्रो भयो साथीहरू आमा मुखै बिग्रियो यहाँनिर नाथासाबेहरू पनि आइपुग्यो म चाहिँ अघि नै आएर यहाँनिर बसिरहेको थिएँ सुन थाहा कि म त्यो उकाल हिँड्दा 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 यहाँनिर नाथा छौ अँ सुन न त साथी सुन पाएछ साथीहरू अँ ढुङ्गा सुन पाएछ साथीहरू ढुङ्गामा त जिलिलिली बलेको देखेर ढुङ्गा सुन भयो अरे हेलो अब चाहिँ हामी जाने घरको तर है हो मर्निङ र इभिनिङ टाइममा यो उकालो र ओह्रालो गरेकोले साथीहरू आमा अनि मलाई एकदम स्लिम भइसकेको छ साथीहरू स्लिम ल त हेर्दै गर्नुहोस् होला साथीहरू लु म चाहिँ एकदमै आइसकिसकेको छु नाथासाबेहरू यहाँ छोडेर दावालामालाई खान राख्दा खुन्डुङ गरेँ यहाँनिर उयो पकाउँदैछ खानापिना अनि आजको मेरो ब्लगलाई पनि यही पनि एन्ड गर्नु चाहन्छु भोलि पनि फेरि यस्तै नयाँ राम्रो ब्लगहरूको साथमा आउनेछु सबैको लागि बाई बाई चल्डुम।